Hello and what's up everyone, this is RBM vlog. आजको राइड चाहिँ अमरदादेखि पथरीसम्मको हुनेछ. So let's enjoy the ride. Confusion भएको अवस्था होइन कता जाने. So अहिले चाहिँ हामी अमरदाबाट हिँडिसकेको छौँ होइन. अमरदाबाट सक्यो पहाडी चौकी अमरदाहा. हाम्रो भ्लग भनेको त यस्तै हो होइन. यताउता हिँड्ने हाल्ने राम्रोसँग बनाउनु आउँदैन अहिले होइन.
gur. Hush, lakai. Silent. फाइनली गाइज हामी पछि बजार आइसकेको छौँ होइन। आजको भ्लग चाहिँ यहीसम्मको मात्र हो। फेरि नेक्स्ट भ्लगमा भेटौँ है। त गाइज बाई बाई गाइज, थ्याङ्क्स फर वाचिङ।